भाद्र 21 गते कृष्णअष्टमीको एक दिनपछि हाम्रो गाउँठाउँमा पनि रथयात्राको आयोजना हुन्छ भन्ने कुरा थाहा थियो र म 2 बजेतिर भद्रपुरतर्फ लागे तर मैले धेरै मान्छेलाई सोधे पनि कसैलाई ठ्याक्कै थाहा भएन निराश भएर घर फर्किन लागेको थिए 81 मैले चिनेको भाइलाई भेटे हेन्सी वर्मा र उसले मलाई भन्यो कि रथ ज्ञानेचोकतिर गएको छ फेरि आशाका साथ म लागे ज्ञानेचोकतिर भाइ र सम्पूर्ण रथयात्रामा संलग्न हुने हरेक व्यक्तिलाई हृदयबाट धन्यवाद र साथसाथै पानी र जुस बाँड्ने संस्थालाई पनि भिडियो सुरु गर्नु भन्दा पहिला आउनुहोस् रथयात्राको बारेमा सुनौं रथयात्रा किन गरिन्छ यस अनुष्ठानको पछाडीको उद्देश्य भित्री परमात्मालाई जगाउनु हो हिन्दू शास्त्र अनुसार मनमा कृष्णको वास हुन्छ तर हाम्रो अज्ञानता र सांसारिक जीवनप्रतिको आसक्तिले हामी यो सत्यलाई बिर्सन्छौं आध्यात्मिक पुण्य र अन्तिम मुक्तिको चाहना राख्ने व्यक्तिका लागि रथयात्राको महत्त्व अपार छ जसले देवतासँग जोडिएको डोरी तानेर अरूलाई पनि सहयोग गर्छ वा डोरी वा रथलाई मात्र छुन्छ उसले धेरै तपस्याको पुण्य प्राप्त गर्ने जनविश्वास छ र मैले नि अलिकति पुण्य कमाएछु राधे राधे कहाँबाट सुरु भयो त मुगल कालमा पनि राजस्थानको जयपुरका राजा रामसिंहले 18औं शताब्दीमा रथयात्राको आयोजना गरेको भनी वर्णन गरिएको छ ओडिसामा मयूरभंज र पर्लखेमुण्डीका राजाहरूको रथयात्रा आयोजना गर्दै आएका थिए यद्यपि स्केल र लोकप्रियताको हिसाबले सबैभन्दा ठूलो उत्सव पुरीमा हुन्छ जहाँ पुरी जगन्नाथ मन्दिरले एकदमै प्रख्यात छन् कुन कथामा सम्बन्धित छ भगवान कृष्ण र बलरामलाई मार्नका लागि कंस मामाले उनीहरूलाई मथुरामा बोलाए उनले अर्कुरका रथ लिएर गोकुलमा पठाए सोले अनुसार भगवान कृष्ण बलरामसँगै रथमा बसेर मथुरातर्फ प्रस्थान गर्नुभयो यस प्रस्थानको दिनलाई भक्तजनले रथयात्राका रूपमा मनाउने गर्दछन् आउनुहोस् नेपालको सबैभन्दा ठुलो रथयात्रा कुन हो राद्रो मच्छिन्द्रनाथ जात्रा नेपालको ललितपुरमा मनाइने रथ उत्सव हो यो सहरको सबैभन्दा ठुलो धार्मिक घटनाहरूमध्ये एक हो र देशमा मनाइने सबैभन्दा ठुलो रथयात्रा हो सो गाइज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला र भिडियो मन परे लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला र भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज बेल आइकन थिचेर गोरे दाईलाई सहयोग गरिदिनु होला यदि म तपाईँको भाइ दाई जो भए पनि सहयोग गरिदिनु होला गाइज थ्याङ्क यू भेरी मच राधे राधे सो अब जाउँ है त भिडियोतिर लेट्स गो मुआ हेलो गाइज व्हाट्स अप एन्ड वेलकम टु माई डेली ब्लग्स है गाइज सो आज चाहिँ म बवाल तरिकाले आएको छु गान्तोकमा है गान्तोकमा आज हामी आएको छौँ हामी ब्लग गर्दै है आज चाहिँ रथ ताने दिन हो रथ गइसकेको छ अगाडि केटाहरू आउँदैछ पछाडि लाखेहरू हाम्रो ग्याङ ग्याङ या भाइहरू होइन बवालै भित्र छ यहाँ चाहिँ है जस लक्कीले आइपुगेँ म यहाँ भद्रपुर खोजिरहेको थिएँ भद्रपुर नभेटेर त्यहाँ अघि हाम्रो हेन्सी भाइले चाहिँ यहाँ छ भनेर भन्यो त्यही भएर यहाँ आएको छु है केटाहरू फाइट चाहिँ नखेल झन्डै केटाहरू सबैजनाले गोरे दाईलाई चाहिँ सपोर्ट गरिदिनु होला लाइक सब्सक्राइब र सेयर गरिदिनु होला यो भिडियो हाम्रो रथ यात्रा हो ल थ्याङ्क यू मेरो भाइ ल केटाहरू यहाँ सबजना भ्लगमा आइरहेछ होइन सो गाइज वी आर गोइङ अफ द रोड टप टु टप गोरे दाई मेरो नाम मनिष हो सो वी आर गोइङ है अब हल्का हामी रथ हेर्दै जाँदैछौँ हेलमेट सेलमेट खोलिदियो गाइज है बाबाले गर्मी भएर यहाँ भाइहरूले बोल्दै रहेछ ड्याम ड्याम भाइहरू कहाँबाट आएको यहाँ गरिब होइन भदौबाट यहाँसम्म र जस नेपालको झन्डा पुगेको छ बहिनीले है हाम्रो रोनाल्डो रोनाल्डोको ब्यान रोनाल्डोको भाइ हो मेरो नाम गोरे हो गोरे ब्लग्स हो सो गाइज आज गान्तोक धेरै दिनपछि भन्नाले पनि फर्स्ट टाइमै आएको म यहाँ ब्लगिङ गर्नलाई गान्तोकमा अहिलेसम्म आएको छुइनँ चढ्ने भाइ चढ्ने नचढ्ने ल केटाहरू यो हाम्रो चाहिँ एकदम यो सन्थाल जातिहरू हो है रेस्पेक्टफुल अब हाम्रो देशको एकजना एउटा कल्चर हो यो हाम्रो हाम्रो भाइहरू सो गाइज बबाल मजा आउँछ जस्तो छ होइन आज चट्टसँगले अब नयाँ ठाउँ नयाँ गाउँ नयाँ परिवेश भन्छ नि यहाँ यहाँ बहिनीहरू पनि छ हेलो बहिनीहरू आयो भनिदियो ल केटाहरू यहाँ हेलो भाइ ब्लगरहरू गोरे ब्लग्स गोरे गोरे केटाहरू भनिदियो बस् त अहिले नलड है तिमीहरू कहाँ बस्छस् छैन एकजना मात्र अगाडि आउँछ
तिम्रो भदनबाट आको यहाँसम्म हिँड्दै आमा केटाहरू बलियो रहेछ यार भदनबाट यहाँसम्म हिँड्दै आएछ के हो के ल केटाहरूको नाम भनिदिइहाल झ्याप झ्याप मेरो नाम शुभम कहाँ भद्रपुर कति भद्रपुर सिक्स भद्रपुर सिक्स मेरो तिन आ लाखे दाई हेलो के छ लाखे दाई चिन्नु दाई अस्ति चन्द्रगढीमा भेटेको हो चिन्न दाई चिन्छु बाबा भाइ ल अब चन्द्रमा फेरि भेट्नुपर्छ ल आज यस्तो मिहिनेत गरिरहेको छ यार हामीले सब ब्रदरको लागि चाहिँ एउटा लाइक कमेन्ट चाहिन्छ है होइन लाखे ब्रदरको लागि ब्रदरको नाम के हो भनिदिइहाल्नु नि त मेरो नाम शिवा हो शिरा शिवा शिवा ल देखाइदिनु टाउको मिल्दैन होला शिवा हो ल ब्रदरलाई अब नेक्स्ट टाइम हामी देखाउँछौँ र इन्टरभ्यू लिन्छौँ भने नेक्स्ट टाइम हामी दाइसँग अब हामी लाखे लिएर जान मिल्दैन होला न त लग्थेँ म बाइकमा सबै आमा पुरा गाउँ नै ओर्लेर आएँ जस्तो छ यार बा यार गाउँतिर चत्ता तत्तै होइन यो भाइले पानी के गरेको है ओइ के गरेको है हल्का जिसेको हामी चाहिँ होइन यहाँ पुलिस दिदीहरू पनि हुनुहुन्छ चट्टसँगले घुम्न आउनुभएको होला होइन यहाँ बहिनी भाइहरू सबजना वाइल्डले छ बबाले छ पङ्चर भयो जस्तो लागिरहेको छ बाइक तर छैन मेरो होइन केटाहरू यहाँ जुस सुस पनि बाँडिरहेको छ हो बाँडिरहेको थियो ल अहिले हामी जुस सुस पनि आइदिने गाइज हाम्रो त्यसको के अरे यो रिले यस्तोमा त बबाल मजा आउँछ जुसहरू बाँड्छ खानेकुराहरू बाँड्छ हो किन भन्दा त केटाकेटी हाम्रो पुलिस दाहरूलाई पनि नमस्ते भनिदिउँ अब हल्कासँगले हाम्रो पुलिस दाहरू पनि हेलो दाइ जय श्री कृष्ण भन्नु न होला जय श्री कृष्ण हल्का पारा हामी अगाडि रिलिजियस तरिकाले हिँड्दैनौँ हामी होइन अब यहाँ हेर यहाँ बहिनी भाइहरू जता जतै बाइकले हान्छ जस्तो छ होइन यहाँ फेरि एउटा डेन्जर पुल छ होइन झिलिमिली पुल भन्ने एकदम डेन्जर डेडली छ आइसक्यो हाम्रो राधा राधेहरू तिमीहरू अब कहाँ जान्छ भाइ हो होइन हामीहरू होइन यो जो चाहिँ कहाँ जान्छ झापाचोक जान्छ है सुकाइज अब यो चाहिँ झापाचोक जान्छ चन्द्रगढी जाँदैन यो जान्छ है सुकाइज अब यो चन्द्रगढी झापाचोक हुँदै चन्द्रगढी हुँदै कता कता जान्छ यहाँ भाइ बहिनीहरू सबजना को हो जय श्री कृष्ण हो राधा हो राधे राधे जय श्री कृष्ण राधे राधे ल है कति राम्रो देखेको रहेछ राधे राधेलाई है एउटा हातले हान्दैछु म दाईहरू दुइटा डन्डा बोकिराख्नु भएको छ जय श्री कृष्ण दाई बाबा ल्याट भाइहरू को यो साधु बाबा ब्रह्माजी ब्रह्मा ब्रह्मा भगवान् पनि बसिराख्नु भएको छ छुरी लिएर आुरी ब्रह्मा हेलो बबाल भइरहेछ ए बबाल मजा आएर लागिरहेछ मलाई चाहिँ रमाइलो धरि दर तरिकामा होइन गाडी यार बबाल रोस यार भित्र छिर्दैछु म हेलो बहिनीहरू अलिकति साइड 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 मलाई ल प्रज्ञाको गाडी खुट्टाले यहाँ हानेर होइन माथिपट्टि ओ मोडन पर्छ यहाँ पिपिप हल्का साइड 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 मेरो यहाँ एउटा हातले दिँदैन त्यही भएर साइड साइड गाइज अब हामी हल्का फेरि अगाडितिर बढ्दैछौँ है क्यान्सर छोडेर अब हल्का हामी पुग्न हाँट्यौँ कता कता हाम्रो दाई पुलिस दाई यहाँ बसिराख्नु भएको छ हल्का ऱ्याम्प यता पनि ग्याङ ग्याङ यता पनि आमामा चाउचाउ खानु हुँदैन नि त आज कहाँ चाउचाउ खाएको यार फलफुलहरू पो खाने हो त यार गाई आज त यार भोकै रहन न अम्बो जय श्री कृष्ण राधे राधे यहाँहरू पनि यहाँ ड्याम्की ड्याम ए रस्त तान्नु पर्ने हो यार आज हल्का यार अलिक बाइक अगाडि लगेर होइन यसो राम्रो ओरे केटा हो यार रस्त तान्नुपर्छ यार हल्का हेलो छ यहाँ होइन हेलो दाजु गोरे ब्लग्स ओ अलवेज रक्स गोरे ब्लग्स अलवेज रक्स एन्ड नाइट टाइम अलवेज रक्स केटा म पनि रत्ता नै आउँदैछु होइन त्यही भएर अब हल्का स्कुटर अगाडि राखेर कुद्दै कुद्दै आउनुपर्छ हामी सो अब बाबाले मजा आउँछ हाम्रो हामी झुलुङ्गे पुल अरे यो कुन पुल आउन हाँटिसक्यौँ अब यो भाइहरूले यहाँ रोक्छ अब हामी चाहिँ रत्ता तानेर आउँदैछौँ उताबाट सुकाइ चाहिँ हल्का यहाँ राख भाइ एकछिन रत्ता तान्दिउँ ल हामी आइज बसो
So guys, ab ma chai rock taniju. Eyo bhai timro ghar yetai haina? Haju utta. Bhadrapura. La thik chala guys, ab ma tya bata rock tanera aauchu. Bhai le chai camera pakdi dincha lu. Camera pakda la. Hunja. So guys, ma rock tanda gae. Ab hamro camera ra naya. So guys, dami tarikako chha haina juice. Yes, hamro brother harule ramro kaam garnu bhayo chha haina. Yesto kaam haru garnu parcha ahileko yuwa harule aba ka aune din haru ma sab yuwa harule chha ekdam milera jut bhayera desh banaunu parcha bhanne yesto lagcha malai tara ta chha hawa ho gaf ho haina. Pahile bhai harule cycle khatra kudaudai thiyo yaar ahile herchu la bhai haruko. La la la. Hello aunty. Barfal aunty aunu bhayo. Swasthya paribal hamro aaja sewa ma khatne hamro phulbari ka bhai haru. Jadi yang udah support orang dance aja, jus, ya jus, kita orang udah sih, na. Ajay,
ओम शान्ति हरु हैन सबै जना धर्मै धर्म छ नेपालमा हैन यस्तै हो
जसरी जातबात छुट्यो त्यसरी नै धर्म पनि धेरै छुट्यो एउटै भित्र ड्याङ्की ड्याङ आगे आगा फाटेर रकस्टारहरू यहाँ रहेछन् हाम्रो ग्याङको रकस्टारहरू यता फोटोग्राफरहरू जता ततै चन्द्रगढी जाने अरे बगालतरिकामा हाम्रो ट्याक्टर स्याक्टर पनि रहेछ घरमा कति अघि मसँग घरतिर जाने तर जाँदैन होला म डाइरेक्ट घर जान्छु यहाँबाट गाइज होइन अब भ्याइयो भने अब चन्द्रगढीमा फेरि खिचौँला नत्र भए चाहिँ अब यत्तिकै हो गाइज अब यहाँ यस्तै छ जिन्दगी हाम्रो रोटरी क्लब ए लाइन्स क्लबलाई धेरै धेरै धन्यवाद छ है ए लियो क्लबलाई धेरै धेरै धन्यवाद छ यसरी सहयोग गरिदिनु भएकोमा होइन त्यस्तै छ होइन हजुरआमा त्यस्तै छ गाइज ल अब हामी यहाँ घर छोडेर जाँदैछौँ यो ठाउँको नाम के हो हजुरआमा हजुर कुन ठाउँ हो यो होइन होइन ठाउँको नाम चाहिँ के जिल्ला सिल्ला त थाहा छ कि मलाई ठ्याक्कै नाम चाहिँ के हो यो हाम्रो महेशपुर हो कि तर हाम्रो बरगाछी टोल हो बरगाछी हो बरगाछी झिलिमिली झिलिमिली पुल के हेर्न आएको लाखे ओके गाइज चाहिँ हाम्रो चन्द्रगढीको माहौल एकदमै बवाल छ रिपोर्टिङ फर्म चन्द्रगढी होइन बब्बाले छ माहौल होइन अहिले गान्तोकको थियो गान्तोकको भन्दा चाहिँ चन्द्रगढीकोमा बबाले लाग्यो मलाई होइन त्यही भएर चाहिँ क्या ग्रुप पनि निकाल्नै पऱ्यो दाइ जाउँ चन्द्रगढी घुम्नलाई सो अब चाहिँ हामी बबाल तरिकाले हल्का घुमिदिन्छौँ सर र र र होइन यस्तो अस्ति मेरो ड्राइभर दाइहरू ओ कृष्ण जय श्री कृष्ण राधे राधे होइन बबाले छ यहाँ बबाले राधे राधे बबाले छ यहाँ राधे बाधे राधे लाखेको डान्स हेर्न के साह्रो लाखे हेर्दा हेर्दा बुढो भइसक्यो त देखाइदिउँ हल्का हेलो यार भाइ यार हेर्छौँ हेर्छौँ यार केटाहरूलाई कस्तो राम्रो देखिँदो रहेछ क्यामेरालाई लगाएर हेर्छ यताबाट त्यो त भन्नै पर्दैन त गेस गेस केटाहरूलाई राम्रो राम्रो देखिरहेको छ गाइज है एसिस्टेन्ट हो क्याप लगाएको छ होइन देखिस् अब हामी त यतिकै घुम्दैछौँ हल्का होइन भेरी गुड नाइस द्याट्स इट गाइज हामी त हल्का घुम्दैछौँ बवाल तरिकामा होइन वरिपरि यो लाखे साखे हेर्दा हेर्दा दिक्क लागिरहेको छ अर्काको सबैको दर्शकहरूको अनुहार देखाइदिउँ न को को आउनु भएको छ होइन चन्द्रगढीको माहौल बबाले छ होइन अब हामी दुईजना दाजुभाइ सर र हामी म त गान्तोकबाट आएको नि त घुमेर बाबाले लाग्यो मलाई त्यही भएर मात्र खिचेको नत्र म खिचिन थिएँ होइन यो भाइको लभ यु गाइस तुम्हारो लभ यु अलु गर्नु त हजुर फेरि एकचोटि आमा हजुर अब यस्तो गरिदिनु